लुम्बिनी घुम्न जाने विदेशी तथा आन्तरिक पर्यटकमा वृद्धि भएको छ कोभिड उन्नाइस महामारीको कारण लुम्बिनी भ्रमण गर्न जाने बाह्य तथा आन्तरिक पर्यटकमा कमी भए पनि दुई हजार बाइसपछि पर्यटकमा वृद्धि भएको लुम्बिनी विकास कोषले बताएको हो सन् दुई हजार उन्नाइससम्म करिब सत्र लाख बाह्य र आन्तरिक पर्यटक आउने गरेकोमा कोरोना महामारीका कारण घटेर दुई हजार बिसमा लाख बयानब्बे हजार पर्यटक मात्रै आएको कोषले जनाएको आए छ लुम्बिनी विकास कोषका प्रमुख प्रशासकीय अधिकृत ज्ञानिन राईले सन् दुई हजार तेइसको पछिल्लो तिन महिनासम्ममा पच्चिस हजार बढी विदेशी पर्यटक आगमन भएको बताए उनले दुई हजार एक्काइसमा एघार सय विदेशी त्रिचालिस हजार सात सय बत्तीस भारतीय र आन्तरिक चार लाख त्रिसठी हजार नौ सय त्रिसठी पर्यटक आएको बताए उनले दुई हजार बाइसमा विदेशी पर्यटक तेइस हजार नौ सय बयालिस भारतीय दुई लाख तिस हजार आठ सय त्रिसठी र आन्तरिक छ लाख उनापचास हजार अठहत्तर पर्यटक लुम्बिनी घुम्न आएको बताए उनले दुई हजार बाइसपछि लुम्बिनी घुम्नका लागि आउने आन्तरिक बाह्य तथा भारतीय पर्यटकमा वृद्धि हुँदै गएकाले आगामी दिनमा पनि बढ्दै जाने आशा जगाएको बताए उनले तिलौरा कोट संरक्षित स्मारक क्षेत्र सन् दुई हजार पच्चिससम्म विश्व सम्पदा सूचीमा सूचीकरण गर्ने गरी काम अगाडि बढाएको पनि बताएका छन् उनले उन्नाइस सय विश्व सम्पदामा राख्ने सूचीमा राखेर रा पनि अहिले सरकारले बजेट छुट्याएर नै प्राथमिकतामा राखेको बताए उनले तिलौरा कोटको दुई हजार पनिज फन्ड इन्ट्रस्टको सहयोगमा र युनेस्को संयोजनामा बेलायतको दुर्हाम विश्वविद्यालय र पुरातत्व विभागको पुरातत्वविदहरूको टोलीले उत्खनन र अनुसन्धान गरेको बताएका छन् उनले तिलौराकोट क्षेत्रका जग्गा अधिग्रहण गरेर अहिले पनि वैज्ञानिक तरिकाले उत्खनन अन्वेषण भू भौतिक सर्वे ड्रोन फोटोग्राफी फिल्ड वाकिङ सो साइकोनोमिक सर्वे भिजिटर सर्वे गरी अध्ययन अनुसन्धान गरिएको बताए उनले लुम्बिनी विकास कोषले लुम्बिनी गुरु योजना दुई वर्षभित्र सक्ने गरी स्रोत जुटाएर काम गर्ने योजना को गुरु योजना सम्पन्न गर्नको लागि सात अर्ब पचास करोड बराबरको स्रोत सुनिश्चितता भएको पनि प्रमुख प्रशासकीय अधिकृत राईले बताएका छन्